हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले द मेट्रिक मेजरमेन्ट सिस्टम भन्ने च्याप्टर पढिरहेको छौँ र यसमा अहिले हामीले पढेको टपिक भनेको चाहिँ मेजरमेन्ट अफ वेट्स हो है। र हामीले योभन्दा अगाडि चाहिँ यसको केही एक्सर्साइजको प्रब्लमहरू सल्भ गरेको थियौँ, कन्भर्जन, डिभिजन, मल्टिप्लिकेसन, एडिसनको प्रब्लमहरू भने अब चाहिँ हामी यसको न्युमेरिकल प्रब्लमहरू सल्भ गर्छौँ है। सुरु गरौँ क्वेसन नम्बर 5 को ए देखि। यहाँ के भनेको छ क्वेसनले, द वेट अफ ए सैक is 500 gram if it's filled with 30 kg 750 gram of rice. Find the weight of the sack with rice. यहाँ के भन्न खोज्दैछ भन्दाखेरि एउटा बोरा छ रे है। यो बोराको आफ्नै वेट चाहिँ आफैमा वेट चाहिँ कति रहेछ, 500 ग्राम रहेछ। अब यदि हामीले यसमा चामल भर्यौं भने है, चामल पनि कति भर्नु भनेको छ, 30 केजी 750 ग्राम। यति चामल भर्यौं भने अब फाइनल वेट कति हुन्छ भनेको छ। यसको लागि हामीले जोड्नु पर्छ। यहाँनेर वेट अफ स्याक कति छ, 500 ग्राम। वेट अफ राइस कति छ, 30 केजी 750 ग्राम। त्यसो हो भने टोटल वेट कति हुने भयो, दुईटालाई जोड्नु पर्यो। 500 ग्राम प्लस 30 केजी प्लस 750 ग्राम। अब एउटै युनिटलाई जोड्ने हो, यसलाई र यसलाई जोडौँ। यो भनेको 30 केजी प्लस 1250 ग्राम भयो। अब यो भनेको के हुन्छ, 30 केजी प्लस 1250 भनेको 1000 ग्राम प्लस 250 ग्राम। यो भनेको 30 केजी प्लस 1 केजी प्लस 250 ग्राम। यो भनेको 31 केजी प्लस 250 ग्राम। यो चाहिँ हाम्रो एन्सर भयो। नेक्स्ट क्वेसन के सोधेको छ हामीलाई, a box filled with biscuits is 16 kg 120 gram. If the weight of the empty box is 625 gram, find the weight of biscuits. यहाँ के भन्न खोज्दैछ भन्दाखेरि एउटा बक्स छ रे हामीसँग है, अनि यो बक्समा चाहिँ बिस्किट्सहरू छ रे। यहाँ फिल्ड विथ बिस्किट्स, यसको वेट चाहिँ 16 केजी 120 ग्राम। अनि इफ द वेट अफ एम्प्टी बक्स इज भनेको खाली भएको बेलाको पनि हामीलाई यसले के भन्दैछ, वेट दिइरहेको छ भने अब हामीलाई यो बिस्किट्सको वेट चाहिँ कति छ पत्ता लगाउनु पर्ने। यो भनेको के हो त, बिस्किट्सको वेट पत्ता लगाउनको लागि हामीले टोटल वेटबाट खाली भएको बेलाको वेट घटाउन सक्छौँ। यो भनेको के हुने भयो त, टोटल वेट भनेको 16 केजी 120 ग्राम। अनि एम्प्टी बक्सको वेट भनेको कति, 625 ग्राम। देन वेट अफ बिस्किट्स भनेको के हुने भयो, टोटल वेट माइनस
टोटल वेट माइनस एम्प्टी बक्स। एम्प्टी बक्स भनेको के हुने भयो त 16 केजी 120 ग्राम माइनस 625 ग्राम। यो भनेको अब यसलाई चाहिँ हामीले झ्याप्प गर्न सकिँदैन। यस्तो गरौँ न, यसलाई चाहिँ यतापट्टि रफमा गरौँ है। केजी 16 ग्राम 120 माइनस 625 गर्दाखेरि अब यताबाट यता आउनु पर्यो, डाइरेक्ट हुँदैन नि त। 1000 ग्राम भनेपछि 1120 ग्राम। 1120 माइनस 625 भनेको 495। यो भयो 15 भनेपछि 15 केजी 495 ग्राम चाहिँ त्यो बिस्किटहरूको वेट रहेछ। ल यो क्वेसन पनि भयो। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। क्वेसन नम्बर सी के भनेको छ यहाँ क्वेसनले, लक्ष्मी इज 30 केजी 780 ग्राम एन्ड शारदा इज 2 केजी 850 ग्राम लेस रहेछ है अझै, लेस देन लक्ष्मी। फाइन्ड द वेट अफ शारदा। एउटा चाहिँ वेट अफ शारदा अनि अर्को चाहिँ इफ सरस्वती इज 3 केजी 470 ग्राम heavier than Sarada, find the weight of Saraswati. Find the weight of ल क्वेसन पढौँ है। पहिला सुरुमा हामीसँग के रहेछ, लक्ष्मीको वेट दिएको छ एउटा, लक्ष्मी र शारदाको कुरा भइरहेको छ। दुईजनामा लक्ष्मीको वेट 30 केजी 780 ग्राम र उसको चाहिँ एन्ड शारदा इज 2 लेस भने पछाडि 30 केजी 780 ग्राम माइनस 2 केजी 850 ग्राम, किनकि यहाँ लेस भनेको छ नि त, लेस देन लक्ष्मी। फाइन्ड द वेट अफ शारदा। अब शारदाको वेट भनेको यो निकाल्नु पर्यो। शारदाज वेट इज इक्वल्स टु के हुने भयो त, यतापट्टि रफमा यही हो हामीले गर्ने चाहिँ, रफमा केजी र ग्राम लेख्ने। 30 780 850 2 घटाउनु पर्यो। 0 0 0 700 ले हुँदैन भने चाहिँ हामीले सुरुमा के गर्नु पर्यो, यताबाट बरो माग्नु पर्यो 1000 ग्राम। यो चाहिँ के भयो 29 भयो भनेको 27। अब 1000 ग्राम यता गयो है भनेपछि यो 1780 भयो। 1780 माइनस 850 भनेको चाहिँ 930 हुन्छ भने पछाडि 27 केजी 930 ग्राम। अब नि के भनेको छ, इफ सरस्वती इज 3 केजी हेभियर देन शारदा फाइन्ड द वेट अफ सरस्वती। सरस्वती भनेको अझै अर्को मान्छे जसको वेट चाहिँ कति छ, यति बढी छ। हेभियर भनेपछि बढी हुने भयो भने पछाडि सरस्वतीज वेट भनेको के हुने भयो, शारदाको वेटमा कति जोड्नु पर्यो, 3 केजी 470 ग्राम। यसैमा जोड्न पनि सकिन्छ। 470 जोड्दाखेरि 0। अब 3 र 7 10 भयो अनि 1 14 भयो। 14 मा 1000 यता जानु पर्यो भनेको यहाँनिर 1 आयो। 27 मा 3 30 भनेको कति भयो 31 भयो। अनि यतापट्टि चाहिँ माइनस 1000 गर्दाखेरि यो 400 भयो भनेपछि कति आयो त, यो भनेको 31 केजी 400 ग्राम चाहिँ हाम्रो एन्सर भयो। ल यो भइसके पछाडि हामी अब नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन के भनेको छ 6 को ए है। एन एम्प्टी बक्स इज 1 केजी 200
gram and it contains 12 packets of powder milk powder, each of 500 ग्राम भनेको आधी केजीको रहेछ। क्याल्कुलेट द वेट अफ मिल्क पाउडर। वेट अफ द मिल्क पाउडर। यहाँ के भनिरहेको छ भन्दाखेरि एम्टी बक्स इज यति केजी यति ग्राम, इट कन्टेन्स 12 प्याकेट्स अफ यति भने क्याल्कुलेट द वेट अफ मिल्क पाउडर भनेको चाहिँ यो र यो टोटल हामीले के गर्नु पर्यो त, हामीसँग एउटाको आधी केजी छ भने 12 वटाको त्यसैको टाइम्स 12 हुने भयो। त्यो भनेको के भयो त, वेट अफ मिल्क पाउडर भनेको के भयो 500 ग्राम इन्टु 12, किनकि हामीसँग 12 वटा प्याकेट छ। यो भनेको 6000 ग्राम, 6000 ग्राम भनेको 6 केजी। ल अर्को क्वेसन के छ, फाइन्ड द वेट अफ ए बक्स of the box with milk powder। मिल्क पाउडरसँग त्यो बक्सको वेट कति हुन्छ भनेर भनेको छ। त्यो भनेको जोड्ने कुरा भयो। यो भनेको कति आउने भयो त, इज इक्वल्स टु एउटा चाहिँ एम्टी बक्सको वेट, एम्टी बक्स प्लस मिल्क पाउडर। एम्टी बक्सको वेट भनेको 1 केजी 200 ग्राम प्लस मिल्कको 6 केजी, केजी जोड्दा 7 केजी 200 ग्राम। यो चाहिँ हाम्रो एन्सर भयो। सकियो। ल यो क्वेसन सकियो। अब हामी यसको क्वेसन नम्बर 20 सल्भ गरौँ। के भनेको छ, द वेट अफ ए बक्स filled with 50 packets of noodles is 4 kg 250 gram. The weight of each packet noodles of noodles is 75 gram। के भनेको छ, क्याल्कुलेट द वेट अफ नुडल्स इन केजी एन्ड जी भनेर भनेको छ। क्याल्कुलेट द वेट अफ नुडल्स इन केजी एन्ड जी। ल हेर्नुहोस् है, अब हामीलाई वेट चाहिँ क्याल्कुलेट गर्नुपर्ने रहेछ नुडल्सको। यसको लागि हामीले के गर्ने भयो त, वेट अफ बक्स फिल्ड विथ 50 प्याकेट्स अफ नुडल्स इज यति र एउटा नुडलको चाहिँ कति 75 भनेदेखि हामीलाई वेट अफ नुडल निकाल्नको लागि चाहिँ यो 75 इन्टु 50 गर्नुपर्छ। वेट अफ नुडल्स भनेको कति हुने भयो, 75 इन्टु 50 इज इक्वल्स टु 75 भनेको एउटाको अनि 50 वटा प्याकेट भएको हुनाले टाइम्स 50 गर्छौँ है। यो भनेको कति आयो, यो भनेको 75 इन्टु 50 भनेको 3750 ग्राम। यो भनेको 3000। अब यसलाई डिभाइड बाई 1000 गर्यो भने हामीले केमा लग्न सक्छौँ, केजीमा लग्न सक्छौँ। यो भनेको 3.750 केजी। ल सकियो है। अर्को क्वेसन,
अर्को क्वेसनले के भनेको छ हामीलाई, अर्को क्वेसन छ क्वेसन नम्बर आई। फाइन्ड द वेट अफ द एम्प्टी बक्स। अब सजिलो छ यो कुरा। किन सजिलो छ त भन्दाखेरि हाम्रो के दिएको छ त हामीलाई अगाडि, एउटा चाहिँ फिल्ड विथ, त्यहाँभित्र चाउचाउ हुने बेलामा, नुडल्स हुने बेलामा चाहिँ यति हुन्छ भने, अनि नुडल्सको चाउचाउको मात्र यति हुन्छ भने खालीको निकाल्न त के भयो त, यसले यसलाई घटाइदिए त पुगिहाल्यो नि। अब हामीले के भन्ने भयो त, वेट अफ एम्प्टी बक्स। एम्प्टी बक्स भनेको के हुने भयो, यो भनेको चाहिँ फिल्ड विथ भएको बेलामा कति थियो, 4 केजी 250 ग्राम माइनस कति गर्नु पर्यो, हामीले भर्खर निकालेको 3.750 केजी। यो भनेको अब दुईटैलाई केजीमा लगेर घटाइदिउँ है त। यो भनेको 4 केजी प्लस 250 ग्राम, 250 बाई 1000 केजी। यो भनेको 4 केजी प्लस 0.250 केजी माइनस 3.750 पनि छ है। यो भनेको कति भयो, 4.250 केजी माइनस 3.750 केजी। अब यसलाई 4.250 माइनस 3.750 भनेको कति आयो, 00, यो यता आयो 12 मा, यो घटाउँदा कति हुन्छ, 5 हुन्छ। अगाडि 3 मा 3 0 नै भयो, इजिकल्स टु 0.500। 500 ग्राम पनि लेख्न सकिन्छ है, एउटै हो कुरा। ल यो क्वेसन पनि सकियो। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। यहाँ के भनेको छ, ए ब्याग contains 43 kg 500 gram of sugar if it's divided equally and put into 6 packets, how much sugar is there in each packets। के भन्न खोज्दैछ भन्दाखेरि हामीसँग टोटलमा यति सुगर छ, यसलाई हामीले इक्वल्ली 6 भागमा डिभाइड गर्दैछौँ भने अब एउटा प्याकेटमा कति सुगर हुन्छ भनेको डिभाइड गर भनेको हो कि सोझो हिसाबमा भन्नुपर्दा है। अब इच प्याकेट कन्टेन्स कति, 43 केजी 500 ग्राम डिभाइडेड बाई कतिवटा प्याकेट, 6वटा प्याकेट। मैले कसरी सल्भ गर्ने भनेको थिएँ यसलाई, सबैभन्दा लोएस्ट युनिट जुन छ त्योमा लैजाने, पहिला ग्राममा लग्ने भनेको 43 टाइम्स 1000 गर्यो भने यो ग्राममा पुग्छ, प्लस 500 ग्राम डिभाइड बाई 6, यो भनेको के भयो, 43000 ग्राम प्लस 500 ग्राम डिभाइड बाई 6, यो भनेको कति भयो, 43500। यो भनेको कति आयो, 43500 डिभाइड बाई 6 इजिकल्स टु 7250 ग्राम आउँछ। अब यसलाई केजीमा चेन्ज गरिदिने, 250 ग्राम डिभाइड बाई 1000 गर्यो भने यो चाहिँ केमा जान्छ, केजीमा जान्छ। यो भनेको 7.250 केजी। सकियो त कुरा, सकियो। अब नेक्स्ट क्वेसन के छ, डी नम्बर। The weight of a bread is 1.5 kg. How many pieces of slice, each weighing
50 ग्राम can be made from it. यो छ कुरा है। अब यहाँ के भन्दैछ, एउटा ब्रेडको वेट चाहिँ यति छ भने कतिवटा पिसेसहरू, कतिवटा भागमा हामीले त्यसलाई काट्न सकिन्छ जसको वेट चाहिँ यति होस् भनेर भनेको छ। नम्बर अफ पिसेसमा डिभाइड गर्ने भनेको, यसलाई डिभाइड गर्यो भने चाहिँ हाम्रो नम्बर अफ पिसेस आउँछ है, गाह्रो छैन। पहिला सुरुमा के गर्नु पर्यो, त्यही मैले अघि भनेको जस्तै हो, डिभाइड गर्दाखेरि सबैभन्दा कम युनिट के छ त्योमा लग्ने। यहाँनिर ग्राम र केजीको कुरा छ, कम युनिट ग्राम छ, त्यही भएर हामीले ग्राममा कन्भर्ट गर्छौँ। अब नम्बर अफ स्लाइसेस इज इक्वल्स टु 1.5 kg डिभाइडेड बाई 50 g। यो भनेको के भयो, 1.5 टाइम्स 1000 ग्राम डिभाइडेड बाई 50 ग्राम। यो भनेको 1500 ग्राम डिभाइड बाईलाई मैले तल ल्याएँ अनि ग्राम भयो, ग्राम ग्राम क्यान्सल, 0 0 क्यान्सल, 30 इज इक्वल्स टु 30 एन्सर। नेक्स्ट क्वेसन के भनेको छ, ए बोतल of ink is 350 gram. Find the weight of 12 such bottles. के भनेको छ, यहाँनिर एउटा इङ्कको बोतलको चाहिँ वेट यति छ भने 12 वटाको के हुन्छ, वेट अफ 12 बोटल्स भनेको 12 टाइम्स 350 हुन्छ। यो भनेको के भयो, 12 0 10 7 0 0 0 4200 00 ग्राम। अब यसलाई केजीमा चेन्ज गर्नु पर्यो भने डिभाइड बाई 1000 गर्दा यो केजीमा जान्छ। यो भनेको 4.2 केजी चाहिँ हाम्रो एन्सर भयो है। ल 12 वटाको चाहिँ 4.2 हुने रहेछ। ल नेक्स्ट क्वेसन सल्भ गरौँ। क्वेसन नम्बर II। How many bottles weigh 5.25 kg? भनेको यति केजीमा चाहिँ कतिवटा बोतलहरू अट्छ भनेको। यसलाई चाहिँ हामीले के गर्न सक्ने भयो त, नम्बर अफ बोटल्स इज इक्वल्स टु टोटल वेट केजीमा छ र एउटा चाहिँ केमा दिएको छ, एउटा वेट भनेको 350 ग्राममा दिएको छ भने यसलाई पनि हामीले ग्राममै चेन्ज गर्छौँ, एउटै युनिटमा लग्नुपर्छ। 5.25 इन्टु 1000 गऱ्यो भने यो ग्राममा पुग्छ, डिभाइड बाई 350 ग्राम। यो भनेको 5250 ग्राम डिभाइड बाईलाई मैले अब तलै ल्याइदिएँ, 350 ग्राम, ग्राम ग्राम 0 0। अब 525 डिभाइड बाई 35, 525 डिभाइड बाई 35 भनेको कति हुन्छ, 15 हाम्रो एन्सर भयो। ल 15 चाहिँ एन्सर है। ल नेक्स्ट क्वेसन हेर्नुहोस्। नेक्स्ट क्वेसन के भनेको छ, इफ 2 होल 1/2 kg of sweets is divided among 20 children, how much sweet will each of them get? अब हेर्नुहोस् है, यो फ्र्याक्सन फर्ममा छ, डिभाइड गर्नुपर्ने 20 ले छ भने पछाडि अलिकति गाह्रो हुने भएको हुनाले हामीले यसलाई केमा चेन्ज गर्छौँ, पहिला सुरुमा ग्राममा चेन्ज गर्छौँ। 2 होल 1/2 kg भनेको के हुन्छ, 2 टाइम्स 2 प्लस 1/2 kg। अझै केजीलाई हामीले ग्राममा कन्भर्ट गर्नु पर्यो भने यो के हुन्छ, यो भनेको 5/2 इन्टु 1000
ग्राम हुन्छ। यो भनेको टाइम्स 2 भनेपछि 500 इजिकल्स टु 2500 ग्राम। 2500 ग्रामलाई हामीले के गर्ने 20 भागमा डिभाइड गर्ने हैन त। भने पछाडि इच अफ देम विल गेट कति 2500 टोटल डिभाइड बाइ नम्बर भनेको 20 अनि 125 भनेपछि द्याट इज 125 ग्राम चाहिँ हरेक जनाले पाउने रहेछन्। ल यो पनि सकियो है। ल अब यो भन्दा नेक्स्ट टपिक भनेको हाम्रो मेजरमेन्ट अफ क्यापेसिटी छ। यो हामी नेक्स्ट सेसनमा पढ्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्यांक यू।